दर्शक तथा श्रोतावृन्द, यो रिपोर्ट हेरिसकेपछि यहाँहरूले थाहा पाइसक्नुभयो यति बेला सिद्धार्थनगर नगरपालिका वडा नम्बर 1 पक्लिहवावासी यो कृषि तथा पशु विज्ञान अध्ययन संस्थान पक्लिहवा कृषि क्याम्पसको भेटनरी शिक्षण अस्पतालका केही प्रोग्रामहरू बाहिर लैजाने, यहाँ चाहिँ अस्पताल निर्माण गर्नको लागि बजेट निकासा भइसकेको अवस्थामा 5 वर्षसम्म त्यो बजेट फ्रिज गरेर राख्ने, तर यहाँका कार्यक्रमहरू अन्यत्र लगेर यो भइरहवालाई चाहिँ ओझेल पार्ने जुन चाहिँ षड्यन्त्र भइरहेको छ, यसैको विरुद्धमा यो आवाज हो स्थानीयवासीको। र स्थानीयवासीका मागहरू के छन् र यो आन्दोलन कहाँसम्म जान्छ र उहाँहरूको माग के हो भन्ने विषयमा आज हामीले स्थानीय अगुवा सुशील गुरुङसँग कुराकानी गर्दैछौँ। हामीले स्टुडियोमा निम्ताएका छौँ। स्वागत छ सुशीलजी यहाँलाई कार्यक्रममा। नमस्ते हजुर, यहाँहरू यो रिपोर्टमा पनि हामीले देख्यौँ, यहाँहरू नाराबाजी गर्दै हुनुहुन्छ, आन्दोलित हुनुहुन्छ, खास केका लागि? पहिलो कुरा त अब यो मलाई अवसर दिनुभयो, अब यसको लागि म भैरा टेलिभिजन परिवारलाई म पुरै धन्यवाद दिन चाहन्छु, मेरो व्यक्तिगत तर्फबाट अनि सम्पूर्ण पक्लियावासीको तर्फबाट र समग्रमा भैरावासीको तर्फबाटै अब यहाँलाई धन्यवाद दिन चाहन्छु कि हाम्रो आवाजलाई पनि हैन समुदायलाई वास्तवमा सत्यता के हो भन्ने कुरा चाहिँ जानकारी दिनको लागि यो अवसर दिनुभयो। अब सर्वप्रथम त पक्लिया भन्ने बित्तिकै अब नेपालकै एउटा चाहिँ ऐतिहासिक ठाउँ, भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीको प्रवेशद्वारको समीपमै रहेको, नेपाल भारतको सीमामा रहेको म त एउटा यसलाई पुरानो एउटा ऐतिहासिक गौरवशाली भूमि पनि भन्छु, जसमा आजभन्दा भनौँ न 5 दशक अघि ब्रिटिस सरकारले गोर्खा भर्ती केन्द्रको रूपमा यहाँका नेपालीहरूलाई विभिन्न ठाउँमा लैजाने एउटा ठाउँको रूपमा अब चिरपरिचित ठाउँ हो। पछिल्लो समयमा 2035 सालमा त्यहाँबाट अब यो गोर्खा भर्ती केन्द्र पूर्वी पश्चिमी जुन चाहिँ ब्रिटिस गोर्खा भर्ती केन्द्रको जुन चाहिँ पूर्वीय कमान्डको रूपमा थियो, हेडक्वार्टरको रूपमा थियो, पछि त्यो प्रोग्राम स्थानान्तरण भएर गइसकेपछि अब त्यहाँ पक्लियाको चाहिँ बिस्तारै अब यो भनौँ न पहिचान चाहिँ ओजनमा पढ्दै गयो है। र पछिल्लो समयमा 2035 सालमा अब उक्त क्याम्प प्रोग्राम स्थानान्तरण भइसकेपछि तत्कालीन अवस्थामा तत्कालीन सरकारले त्यो ठाउँलाई खाली राख्नु हुँदैन हैन, त्यो ठाउँलाई समयानुकूल विकास गर्नको लागि त्रिभुवन विश्वविद्यालय अन्तर्गतको कृषि तथा पशु विज्ञान अध्ययन संस्थानको रूपमा चाहिँ त्यहाँ स्थापना गर्यो र सुरुमा जेटीए प्रोग्राम, त्यसपछि आइएससीएजी, क्रमिक रूपमा बिएससी र बिएससी भेटनरी प्रोग्राम चाहिँ सुरुवात भयो, जसलाई स्थानीयले र भैरावासीले समग्रमा पक्लियावासीले नै हैन यसलाई चाहिँ एउटा स्वागत भयो। त्यहाँको एउटा शैक्षिक विकासको पाइलामा यसले ठुलो टेवा पुर्याउँछ भनेर हामीले अन्तर्मनबाटै स्वागत गर्यौँ। र अहिले पछिल्लो समयमा चाहिँ नेपाल सरकारले त्यसमा पनि अब यो त्रिभुवन विश्वविद्यालयको हैन केही तबकाले विगत जुन 7 वर्षबाट जुन भेटनरी, जसलाई हामीले पशु चिकित्सक पनि भन्छौँ, बिएससी भेटनरी प्रोग्राम अन्तर्गत त्यहाँ चाहिँ हाम्रो चाहिँ क्रमिक रूपमा निरन्तर रूपमा त्यहाँ चाहिँ विद्यार्थीहरू उत्पादन भइरहेको थियो हैन, जसमध्येले 7औं ब्याच बिएससी भेटनरीको पास आउट भएर गइ पनि सकेको, 7वटा ब्याच आइ पनि सकेको, जसमध्ये 3टा ब्याच चाहिँ उत्तीर्ण भएर गइ पनि सकेको हैन, जुन हाम्रो तथ्याङ्कले पनि देखाउँछ। र पछिल्लो समयमा मलाई लाग्छ आज करिब 5 वर्ष अगाडि हैन त्रिभुवन विश्वविद्यालयको पशु चिकित्सा तथा अध्ययन संस्था, कृषि तथा पशु विज्ञान अध्ययन संस्थाले त्यसै पक्लियामा हैन, अब पक्लिया भन्ने बित्तिकै युसिएमएस एउटा मेडिकल कलेज पनि हैन, मानिसको पनि एउटा ठुलो भनौँ न उपचार गर्नको लागि शिक्षण अस्पताल त्यहाँ स्थापना भएको अवस्थामा अर्कोतिर पशुको लागि पनि है सम्पूर्ण पशुहरूको लागि पनि पशु शिक्षण अस्पतालको रूपमा त्यहाँ स्थापना गर्ने कुराले हामीलाई हर्षित पनि बनायो स्थानीयको रूपमा। र त्यसको लागि त्रिभुवन विश्वविद्यालय अन्तर्गत कृषि तथा पशु विज्ञान अध्ययन संस्थान डिन कार्यालयले त्यहाँको अस्पताल निर्माणको लागि डिपिआर र नक्साको पनि त्यो फाइनल पनि भयो हैन। मैले अब त्यतिखेर तत्कालीन अवस्थामा प्रारम्भिक बजेटको रूपमा 3 करोड पनि आयो हैन, तर पछिल्लो रूपमा त्यहाँका केही भनौँ न चलखेल गर्न रुचाउने पक्लियाको विकासका विरोधी तत्त्वहरूले हैन त्यो सपनालाई साकार हुन दिएन हैन। एकातिर त्यो नेपाली उखान भने जस्तो त्यो हलो अड्काएर हैन गोरु चुट्ने भने जस्तै हैन त्यहाँ विकास पनि नगर्ने, अनि नेपाल भेटनरी काउन्सिललाई देखाएर हैन अब हामीलाई चाहिँ मान्यता विगत 2 वर्षबाट मान्यता दिएको छैन भन्ने जस्ता हैन विरोधाभासपूर्ण कुराहरू गर्दै गए। र अहिले पछिल्लो समयमा चाहिँ अब त्यत्रो 52 बिघा एउटै प्लटमा फैलिएको पक्लिया कृषि क्याम्पस हैन, जुन चाहिँ एउटा हराभरा हैन किसानको एउटा भनौँ न किसानको एउटा मध्यभागमा रहेको मर्चुवार, धगदही, नौलपरासी, कपिलवस्तुको पनि एउटा हुलाकी
राजमार्गको एउटा केन्द्रबिन्दुमा रहेको यत्रो भनौँ न तराईको एउटा उर्वर भूमिमा डन्डाखोलाको को किनारमा रहेको त्यत्रो पक्लियामा मलाई लाग्छ त्यत्रो एउटा भन्नु पुरानो परापूर्व कालबाट रहेको त्यत्रो जङ्गल होइन त्यस्तो राम्रो प्रकृतिको एउटा अनुपम ठाउँमाबाट अलि षड्यन्त्रपूर्ण तरिकाले जुन त्यहाँको भेटरी शिक्षण अस्पताललाई होइन जुन बाहिर लैजाने स्थानान्तरण गर्ने जुन खेल भयो होइन अब यसमा चाहिँ हाम्रो एकदमै असहमति छ र यसमा हाम्रो विरोध पनि यसैको लागि। हजुर, अब बेलैयावासी भनौँ या भैरवावासी भनौँ होइन, हरेक कुरामा चाहे नाकाबन्दीको कुरामा होस् एकजुट भएर होइन यहाँ भएका विकृति विसङ्गति राजनीतिक विकृतिहरूका बीचमा पनि एउटा चाहिँ एकताबद्ध भएर अगाडि बढ्ने समुदायको रूपमा चाहिँ पक्ली हवाले खास आफ्नो स्थान बनाएको छ। तर त्यही रहेको यो कृषि क्याम्पस पक्लेवा कृषि क्याम्पसमा विगतदेखि अहिलेसम्म एउटा राजनीतिक अखडाको रूपमा मात्रै परिचित छ। यसभन्दा अगाडि स्थानीयको ध्यान जान नसकेको हो कि अथवा योभन्दा अगाडि पनि यस्ता कार्यक्रमहरू गर्नु परेको थियो कि के छ? यसमा मलाई के मेरो व्यक्तिगत विचारमा मलाई के लाग्छ भने पक्लिया कृषि क्याम्पस सुरुबाटै होइन त्यो पक्लियाको एउटा गहनाको रूपमा भए तापनि त्यहाँ पठन पाठन गर्न आउने विद्यार्थीहरू यो पक्लिया र भैरवाको मात्र नभएर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म अहिले त 77 जिल्लाबाट विद्यार्थी पढ्न आउने होइन त्यहाँ पढाउन आउने शिक्षक शिक्षिकाहरू कर्मचारीहरू पनि लगभग सबै नेपाल अधिराज्यको विभिन्न कुना काप्चाबाट आउने होइन। अब यसमा पक्लियावासीको भन्दा पनि क्याम्पस प्रशासनको नै मैले कमजोरी देख्छु होइन, किनभने त्यहाँ पक्लियाको विकासको कुरामा गतिविधिको कुरामा अहिलेसम्म त्यहाँ पक्लियावासी या भैरवावासी त कहिले पनि असहमत त विरोध त कहिले पनि जाहेर गरेन होइन। त्यहाँ हामीलाई पक्लियावासीलाई उहाँले हार गुहार गर्नुहुन्छ कस्तो बेलामा भन्दा जब त्यहाँ विद्यार्थीले बन्द गर्यो लामो समय त्यहाँ पठन पाठन अवरुद्ध भयो भने पनि बल्ल हामीलाई गुहार माग्न चाहिँ पक्लिया र भैरवावासीलाई गुहार्ने काम भयो कि। त्यसबाहेक चाहिँ पक्लिया कृषि क्याम्पसबाट कुनै पनि किसिमको त्यो एउटा सामुदायिक अहिले त यो देश मुलुकै भनौँ संहितामा गइसकेपछि स्थानीय स्रोत र साधनमा चाहिँ निश्चित रूपमा त्यहाँका स्थानीयको पनि अधिकार हुन्छ भन्ने कुरा चाहिँ यो पक्लिया कृषि क्याम्पसले त्यहाँको भनौँ त्यो विकास विरोधी तत्त्वले चाहिँ मैले बिर्से जस्तो मलाई लाग्छ कि होइन। सुरुबाटै यदि पक्लियाका यदि त्यहाँको स्थानीयलाई होइन यहाँ हाम्रो छेउमा हाम्रो त्रिभुवन विश्वविद्यालयको भैरवभूमि क्याम्पस आङ्गिक क्याम्पस रहेको छ होइन, त्यहाँ यदि व्यवस्थापन समिति त्यहाँ निर्माण हुनसक्छ समुदायका मान्छेहरू समाजसेवी स्थानीय दातृत्व दिने राजनीतिक दलमा एउटा विकास चाहने व्यक्तिहरूलाई त्यहाँ समेटेर भनौँ न त्यहाँ व्यवस्थापन समिति हुनसक्छ भने टियुकै त्रिभुवन विश्वविद्यालयकै भनौँ न अर्को आङ्गिक क्याम्पसको रूपमा पक्लिया कृषि क्याम्पसमा एउटा व्यवस्थापन समितिको निर्माण किन हुन सकेन त? किन उहाँले चाहनु भएन? अब तपाईँहरूले स्थानीयलाई समेटेर एउटा व्यवस्थापन समिति पनि हुनुपर्छ, त्यो जरुरी छ। कुनै पनि विद्यालय कुनै पनि शैक्षिक संस्था होइन त्यहाँको स्थानीयलाई साथमा साथ हातमा काट दिएर नगएसम्म होइन त्यहाँको विकास हुन सक्दैन होइन। यो त ध्रुवकाट्य सत्य हो, यो त संसारभरि नै चलेको प्र्याक्टिस नै यही हो होइन। यदि कुनै व्यक्ति यदि कुनै संस्था या कुनै तत्त्वले त्यो चाहँदैन भने त्यो त उहाँहरूलाई अहित गर्छ होइन। त्यसैको श्रृङ्खलाको रूपमा अहिले हामी देखिरहेका छौँ होइन। यो कुरा पहिले त्यहाँको होइन आन्तरिक रूपमा उहाँले छलफलमा बोलाउने भए हामी पनि त्यहाँ वाद विवाद गर्थ्यौँ होला, हामीले पनि आफ्नो भनाइ राख्थ्यौँ होला। यदि उहाँहरूको भनाइ राम्रो थियो भने हामीले त्यसलाई मान्थ्यौँ होला। हाम्रो विचार यदि उत्कृष्ट छ भने उहाँले मान्नु पर्यो। यो लोकतान्त्रिक मूल्य मान्यता भनेको त यही हो। हामीले त पक्लियावासीले त प्रत्येक कुरामा होइन चाहे त्यहाँ शैक्षिक होस् राजनीतिक होस् सामाजिक मुद्दामा त हामीले उहाँलाई त स्वागत गरेका छौँ। पक्लिया कृषि क्याम्पस मात्र सबै कुरालाई हामीले स्वागत गरिरहेको छौँ। र पछिल्लो यो पक्लिया कृषि क्याम्पसको अब यो जुन अहिले आन्दोलन भइरहेको छ यसलाई मैले कसरी लिन्छु भने कुनै एउटा पुरानो एउटा गाउँ थियो होइन, त्यहाँ पुरानो एउटा मन्दिर थियो होइन। मन्दिर त्यहाँ स्थानीय जनताहरू होइन त्यहाँ स्थानीय बासिन्दाहरू त्यो मन्दिरमा पूजाआजा गर्नको लागि एकदमै नतमस्तक रूपमा होइन त्यसमा आफ्नो भनौँ न दिनचर्या घुमाइरहेको थियो, जीवन यापन गरिरहेको थियो। र पछिल्लो समय त्यो मन्दिरमा एउटा पुजारीको आवश्यकता भयो कि होइन। त्यो मन्दिरलाई भजन कीर्तन गर्ने होइन देवतालाई खुसी पार्ने त्यहाँको भनौँ सम्पूर्ण कर्मकाण्डहरू गर्नको लागि उद्युत रहने हिसाबले पुजारीको हामीले खाँचो देख्यौँ होइन। र पछिल्लो समयमा केही व्यक्तिहरू त्यो मन्दिरमा म त्यहाँको पूजा आर्जन गर्छु, मन्दिरको संरक्षण गर्छु, सम्वर्धन गर्छु, ईश्वरलाई खुसी पार्छु भने आयो नि त, बाहिरबाट आयो होइन। हामीले त्यसलाई स्वागत पनि गर्यो। पुजारीको काम भनेको के त? मन्दिरको संरक्षण सम्वर्धन गर्ने, भजन कीर्तन गर्ने, ईश्वरलाई खुसी पार्ने, त्यो गाउँ समाजमा रहेका नकारात्मक कुराहरूलाई सकारात्मकतर्फ उन्मुख गर्ने हो नि त। तर यहाँ पछिल्लो अब तपाईँ पक्लिया कृषि क्याम्पसको कुरा गर्नुहुन्छ भने जुन पुजारीलाई हामीले मन्दिरको जिम्मा दियौँ नि होइन पुजारीबाट मूर्तिको चोरीको काम भइरहेको छ कि यहाँनिर होइन। मन्दिरमा यदि मूर्ति नै रहँदैन भने ईश्वरको मूर्ति नै रहँदैन भने त्यसले के अर्थ लाग्छ?
जसलाई हामीले पुजारी भनेर, जसलाई हामीले मूर्तिको संरक्षण, मन्दिरको संरक्षण, गाउँकै संरक्षणको जसलाई हामीले जिम्मा दियो होइन, यत्रो विश्वास गरेर होइन, उहाँले विश्वासघात गर्नुभयो कि मन्दिरबाट मूर्ति नै चोरेर अर्को ठाउँमा लैजाने काम गरिराख्नु भएको छ होइन। उहाँले आफ्नो कर्तव्य निर्वाह गर्नु भएन होइन। यदि यो त पुजारीको चरित्र त भएन, यो त पुरै एउटा डाका लुटेर चोरको चरित्र भयो। यो त पुजारीको के भन्छ रूप धारण गरेर होइन त्यहाँ मूर्ति चोर्नका लागि एउटा पुजारीको भेषमा आइरहेछ भन्ने कुरा अहिले पक्लियावासी भैरावासीले यो कुराको अनुभव गरिरहेको छ के। र यदि त्यो मन्दिरमा रहेको पुजारीले होइन मैले मूर्ति चोर्न खोजेको होइन, मेरो उद्देश्य पवित्र हो भने पनि होइन, नयाँ ठाउँमा म मन्दिर स्थापना गर्छु भने पनि कुनै ठाउँमा परापूर्व कालबाट भएका मन्दिरबाट मूर्ति त चोर्नु भएन नि त। नयाँ ठाउँमा मन्दिर बनाओस्, नयाँ मूर्तिको स्थापना गरोस्, नयाँ प्राण प्रतिस्थापना गरोस्, बरु पूजाको सामग्री लिएर त्यो ठाउँमा हामी आउँछौँ कि यहाँ त होइन। जसलाई हामीले विश्वास गर्यो, जसलाई हामीले पुजारीको त्यत्रो हामीले भनौँ न त्यत्रो हामीले कदको रूपमा राख्यो, जसलाई हामीले त्यत्रो गौरवको विषय बनायो, त्यो व्यक्तिबाट नै मूर्ति चोरी भइरहेको उदाहरण छ कि यो अवस्था हामीले मध्यनजर गरिरहेको। सुशीलजी यहाँले भन्न खोज्नु भएको जसलाई नेता मान्यो उहाँले पनि भैरवालाई विश्वासघात गरिरहेछ, जसलाई त्यहाँको चाहिँ प्रमुख भनेर पठायो उसैले भित्रबाट चाहिँ त्यहाँ बदमासी गरिरहेछ। यहाँले भन्न खोज्नु भएको एकदमै गम्भीर छ होइन कुरा। एकदमै यो समस्या गम्भीर छ होइन। भैरवासीहरू मैले एउटा सामान्य उदाहरणको लागि होइन, यो एउटा भनेर पग्ले कृषि क्याम्पसको मात्र कुरा होइन, अरू विषयवस्तुमा पनि हामी एकदम मौन समर्थन जनायो कि कुनै यदि समाजमा कुनै किसिमका नकारात्मक घटनाहरू घटिरहेको छ तपाईँले त्यसलाई चुप ल्याएर सहनुहुन्छ भने त्यो पनि तपाईँको त्यो घटनालाई तपाईँको समर्थन हो कि मौन समर्थन हो। अब भैरवासी अब चुप ल्याएर बस्नु हुँदैन म त भन्छु कि जुन हिसाबले हाम्रो सञ्चय कोष अफिस सारियो अरे, जुन हिसाबले अब मालपत्र अरूको अफिसहरू पनि सारियो होइन, जुन हिसाबले अब लाइसेन्स अफिस सारियो, तालिम केन्द्र सारियो होइन, मलाई त यहाँ तपाईँको च्यानल मार्फत म भन्न चाहन्छु होइन, यदि हाम्रो यही गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा रहिआएको छ होइन, यदि त्यसमा चक्का राख्न मिल्ने भए यो विमानस्थल पनि यहाँ भैरवमा रहन्थेन होला कि होइन। किनभने यसमा कुनै पनि कुरामा त्यहाँको एउटा स्थानीय समुदायहरूको जुन एकता प्रदर्शन हुनुपर्ने त्यो भएन। बाहिर अन्य ठाउँमा चाहिँ अरू कतिपय कुरामा राजनीतिक पार्टीहरू त्यहाँ सङ्घ संस्थाहरूमा होइन कुनै एउटा मुद्दामा चाहिँ विवाद होला कि, तर विकासको कुरामा बाहिर स्थानमा रहेका राजनीतिक पार्टीहरू एक भएका छन् कि है। तर हामी यहाँनिर कुनै कुरा जाँदैछ भने होइन त्यो कुरामा हाम्रो यहाँको राजनीतिक पार्टी होइन, हाम्रो यहाँ नागरिक अगुवा, हाम्रो यहाँ नागरिक समाज भैरवमा किन एक हुन सक्दैन त। विकासको कुरामा नभए पनि विकासको कुराहरू बाहिर जाँदैछ भने त्यसलाई रोक्न सक्नु पर्यो नि त, त्यो हिम्मत राख्नु पर्यो। यहाँले भने जस्तै किन नसकेको त अहिलेसम्म जस्तो किन सकिन जस्तो लाग्छ? अब यो हाम्रो कस्तो छ भने तराईको एकता त यो हाम्रो यो रैथाने ठाउँ भैरव भनेको होइन, यहाँका स्थानीय जनताहरू आफ्नै संस्कृति आफ्नै सभ्यतामा रमाइरहेका छन् कि होइन। यहाँका मधेसी जनजाति होइन, अब भनौँ न अरू अन्य जात जातिहरू दलितहरू होइन, सबैजनाहरू आफ्नै दुःख आफ्नै पीडामा होइन यसलाई ईश्वरीय वरदानको रूपमा यसलाई अङ्गीकार गरेर खुसी कथालाई स्वीकार गरिरहेको जस्तो मलाई लाग्छ है। अब त्यो अवस्था गयो, त्यो दिनहरू गए, अब त यहाँका जनताहरूले पढे लेखेको भयो, युवाहरू आउन थाल्यो होइन, सामाजिक राजनीतिक शैक्षिक नेतृत्वमा आइरहेको छ भनेपछि यहाँको विकास विरोधी तत्त्वहरू, यहाँ विकास विरोधी षड्यन्त्र गर्ने तत्त्वहरूलाई हामीले किन परास्त नगर्ने त? कुनै राजनीतिक मैले एउटा कुरा भन्छु, कुनै राजनीतिक पार्टी कुनै राजनीतिक दलका नेताहरू होइन अन्य स्थानबाट यहाँ उठ्न आउँदा भने यहाँको जनताले त खुसी छ, भारी मतले विजय गरेर पठाएको हो त भने होइन। जनताको यदि त्यो जनमतको त कदर गर्नु पर्यो नि त भने होइन। आफ्नै ठाउँमा सबै विकासका होइन संरचना लैजाने हो भने यो क्षेत्र नम्बर 3मा आएर भैरवमा किन चुनाव लड्नु पर्यो त? आफ्नै ठाउँमा लडै हुन्छ। ती पार्टीका नेताहरू होइन यहाँ आएर चुनाव लड्नु पर्ने त यो त विश्वासघात हो, जनतालाई पनि विश्वासघात भइरहेको छ होइन। यसमा जनताहरू सचेत हुनु पर्यो भैरववासी। यहाँले इङ्गित गर्न खोज्नु भएको अहिलेका जनप्रतिनिधिहरूमा पनि यसमा चाहिँ हात छ, उहाँहरूको पनि हात छ। हुनसक्छ, एकदम हुनसक्छ होइन, अफकोर्स हुनसक्छ। हामीले पाएका होइन स्रोतहरूबाट हामीले पाएका सूचनाहरूबाट होइन केही तत्त्वहरूले आफ्नै ठाउँमा विकासको होइन यो संरचनाहरूलाई लैजानका लागि उहाँहरू उद्युत हुनुहुन्छ होइन। यो त फेरि यसलाई फेरि म उहाँलाई दोष दिन चाहन्न कि जसले पनि आफ्नै छोराछोरीको विकास होस्, आफ्नै ठाउँको विकास होस् भन्ने त जसले पनि चाहन्छ त भने। तर हाम्रो यो विकासका संरचनाहरू अरू ठाउँमा लैजाँदा हामी किन चुप्लाएर बस्ने त? यसलाई आवाज उठाउनु पर्यो नि त। एकदमै यसमा भैरववासी एक हुनु पर्यो। सुशीलजी यहाँहरूले विगतमा पनि जस्तो फोहोर व्यवस्थापनको विषयलाई लिएर पनि एकदमै यहाँहरू एकजुट हुनुभयो होइन, तर त्यो विषय
भनौँ न उत्कर्षमा पुग्यो, विवाद भयो, तर चाहिँ कहीँ कतै राजनीति खेल हो अथवा त्यसलाई चाहिँ यहाँहरूले मौन समर्थन जनाउनु भयो, त्यो पनि अहिले चाहिँ दीर्घकालीन समस्या समाधान भइरहेको अवस्था छैन होइन। फेरि अर्को एउटा समस्या बल्झेको छ, त्यसमा पनि यहाँहरू एकजुट हुनुहुन्छ। यतिले मात्रै पुगेन कि अझै यहाँको चाहिँ भनौँ न यहाँका संरचनाहरू जोगाउनको लागि, यहाँको विकासलाई जोगाउनको लागि अझै पक्लियावासी मात्र होइन भैरवावासी पनि एकजुट हुन आवश्यक छ कि त्यो कहिले बुझ्ने त? धन्यवाद छ सम्झनाजी। मैले वास्तवमा यही कुरालाई मैले वास्तवमा जोड दिन चाहन्छु अहिले। यो लडाइँ भनेको आज पक्लियावासीको मात्र होइन क्या, यो सिद्धार्थनगरका होइन सम्पूर्ण लगभग 1 लाख जुन जनसमुदाय जहाँ रहेको छ, महिला पुरुष दलित होइन आदिवासी जनजाति होइन मधेसी अनि के भन्छ अल्पसङ्ख्यकहरू दलितहरू जो रहेको, यो सबैको साझा मुद्दा हो नि त होइन। यहाँबाट होइन भेटनेरी शिक्षण अस्पताल यहाँबाट स्थानान्तर अर्को ठाउँमा जानु भनेको त यसले दीर्घकालीन रूपमा भैरवालाई ठुलो क्षति बनाउँछ होइन। जुन विकासको गतिमा जुन भैरवा दौडिरहेको छ होइन, रोजगारीको रूपमा यहाँ किसानको भोलिको दिनमा आउने होइन समस्याहरूको रूपमा होइन यत्रो पशुपालन चौपाया कुखुरा पालन होइन बाख्रा पालन गरेर बसिरहेको छ, उहाँलाई ठुलो समस्या आउँछ। यो कुरालाई हामीले झकझगाएर यो कुरालाई हामीले बन्द गर्न चाहेन भने होइन भोलि गएर त भइरहेका अरू स्थानीय संरचनाहरू पनि बाहिर जान सक्छ नि त होइन। आजसम्म जुन गयो होइन त्यसमा हामीलाई दुःख छ, तर अबको दिनदेखि भोलिका दिनसम्म यी संरचनाहरूमा जानु हुँदैन, हामी एक हुनुपर्छ होइन। अब यो हजुरले फुल महिलाको मुद्दा उठाउनु भयो होइन, सिद्धार्थ नगरपालिकाले आफ्नै नाममा किनेको जमिन होइन जुन स्थानीय होइन जनताको जुन ट्याक्सबाट तिरेको नेपाल सरकारको जुन चाहिँ भनौँ न आर्थिक अनुदानमा हामीले किनेको जमिनमा हामीले लैजान सकेन नि त होइन। किन लैजान सकेन भन्दा हामीभन्दा रोक्ने तत्त्वहरू बलियो भयो कि होइन। एउटा गाउँपालिकाको स्थानीयहरू यहाँ हामीले सिद्धार्थ नगरपालिकाको फोहोर आउन दिनु हुँदैन भनेर उहाँले एकता प्रदर्शन गर्यो होइन, तर हामी आफ्नो जमिनमा हामी फाल्नु पाउनुपर्छ भनेर नेपालको कानुनले जुन दिन सकेको त्यसमा हामीले एकताबद्ध आफ्नो चाहिँ मलाई जाहेर गर्न सकेन होइन। त्यसकारण अहिले अब यो हाम्रो अहिलेको यो भेटनेरी शिक्षण अस्पतालको कुरामा हामी एकदम सचेत छौँ होइन। यसमा हामीले एकदम पल एकदम बुद्धिमत्तापूर्वक हामीले पाइला चालिरहेका छौँ। हजुर, पहिले स्टेप अनुसार यहाँहरूले चाहिँ अस्ति पत्रकार सम्मेलन यहाँले तालाबन्दी पनि गर्नुभएको छ, अब यो चाहिँ कसरी जान्छ अगाडि? फागुनको 2 गते हामीले स्थानीय होइन त्यहाँको जागरुकहरू नागरिक अगुवाको होइन नेतृत्वमा हामीले पग्ले कृषि क्याम्पस प्रमुखको होइन कार्यकक्षमा नचाहँदा पनि यो रहर भन्दा पनि बाध्यताले तालाबन्दी गरेका छौँ र पक्ले कृषि क्याम्पसको स्वामित्वमा रहेको कुनै पनि गाडीहरूलाई हामीले बाहिर त्यहाँ स्थानीयले चल्नका लागि बन्देज लगाइएको छ र पक्ले कृषि क्याम्पसको सन्दर्भमा म त्यहाँका प्रशासक होइन क्याम्पस प्रमुख अब यो भेटनेरी डाइरेक्टर डिन अफिस होइन सम्पूर्ण म के भन्न चाहन्छु भने यो मुद्दाको चाँडोभन्दा चाँडो सम्बोधन होस् होइन। अब भोलि गएर यही मुद्दाले गर्दा कुनै पनि प्रतिकूल अवस्था सिर्जना हुन नसकोस् होइन। यो जसरी गरी देशको माटो भन्दा देशको नुन खाएर अनि देशको विरुद्धमा आवाज उठाउने मान्छेलाई देशद्रोही भनिन्छ नि त होइन। देशद्रोहीको सजाय भने गोली हानेर मारिन्छ या फाँसीको सजाय चढाइन्छ। त्यस्तै प्रकारले पग्लियाको नुन खाएर त्यहाँको पानी खाएर होइन पग्लियाको स्रोत साधनमा रमाएर पग्लियाको विरुद्धमा ऐद गर्दै क्रियाकलाप गर्छ भने त्यहाँको प्रशासक त्यहाँको व्यवस्थाहरू पनि हामीले एउटा देशद्रोहीको रूपमा लिएका छौँ होइन। यदि त्रिभुवन विश्वविद्यालय डिनको कार्यालय त्यहाँको पग्लिया कृषि क्याम्पसलाई त्यहाँको जग्गा अहिले चाहिँदैन भने होइन जुन गरिब किसानबाट आजभन्दा 40 वर्ष अगाडि कौडीको मोलमा होइन त्यहाँको जग्गा जुन हामीले नचाहँदा पनि जुन अधिग्रहण गरियो त्यो जग्गा त्यहाँको स्थानीयले पाउनुपर्छ, फिर्ता पाउनुपर्छ, खुसीको साथ फिर्ता पाउनुपर्छ। बरु तत्कालीन मूल्यमा हामी ब्याज र स्याज होइन क्यालकुलेसन गरेर होइन हामी त तिर्न तयार छौँ होइन। यो मुद्दा भनेको एउटा भनौँ न पग्लियावासीको मात्र नभएर समग्रमा यो भैरवासीको यो एउटा सुरुवात हो होइन। म तपाईँको टेलिभिजन मार्फत भन्न चाहन्छु होइन। यदि उहाँहरू यदि सही हो भने फागुनको 2 गते आइतबारबाट हामीले आन्दोलन गरेको उहाँसम्म आजसम्म उहाँले त्यो किसिमको धारणालाई किन खण्डन गर्न सक्नु भएको छैन त, किन स्पष्ट पार्न सक्नु भएको छैन होइन। यो त उहाँको भित्री नियत यसमा स्वतः प्रकट भइरहेको छ। सुशीलजी, यहाँले भने जस्तो स्थानीयहरूले जाग्नु भएको छ, स्थानीयहरू सचेत हुनु भनेको त्यो क्षेत्रको त्यो ठाउँको विकासको सम्भावनाको ढोका खोल्नु पनि हो होइन। एकदमै यहाँहरूलाई धन्यवाद छ त्यसको लागि। तर यो त पग्लियावा कृषि क्याम्पस भनेको त भनौँ न स्थानीयको मात्रै स्थानीयसँग भावना जोडिएको छ होइन। स्थानीय सँगसँगै यहाँको त स्थानीय सरकार यहाँका जनप्रतिनिधिहरू होइन यहाँका नागरिक समाज अगुवाहरू हरेकसँग जोडिएको छ, तर अझै स्थानीय सरकारको लागि यसलाई बचाउनु पर्ने त दायित्व हो नि। धन्यवाद छ सम्झना चाहिँ यसैको लागि होइन हामीले भोलि 5 गते फागुन 5 गते बुधबारको दिन दिउँसोको 1 बजे हामीले स्थानीय दुर्गा मन्दिरमा हामीले एउटा अन्तर्क्रिया कार्यक्रम राखेका छौँ। यसमा हामीले स्थानीय सरकार सिद्धार्थ नगरपालिकाका मेयर उपमेयर प्रदेश सांसद हाम्रो सन्तोष पाण्डे र संविधान सभाको सदस्यको रूपमा रहेका इस्तियाक अहमद खान
हाम्रो के भन्छ अरे आदित्य नारायण कसुदन, हाम्रो जैनितुन दिशा धुनिया, अनि विभिन्न यहाँ सङ्घ संस्थाहरू जस्तो सिद्धार्थ जेसिस, सिद्धार्थ महिला जेसिस, होइन लायन्स, अनि हाम्रो मर्निङ वक ग्रुप लगायत विभिन्न सामाजिक सङ्घ संस्थाहरू होइन र सिद्धार्थनगरमा यहाँ राजनीति गर्ने विभिन्न पार्टीका अध्यक्षहरूलाई हामीले भोलिको कार्यक्रम र हाम्रो लुम्बिनी प्रेस क्लबका अध्यक्ष लगायत पत्रकार साथीहरूलाई पनि हामीले भोलि चाहिँ चिलो निम्तो दिएका छौँ होइन। यसमा चाहिँ हामीले पक्लिया कृषिका हाम्रो पक्लियाका बासिन्दाहरूले यो मुद्दालाई हामीले उठायो कि होइन, तर यसको समाधानको लागि त यसलाई सम्बोधनको लागि त होइन, यसको राम्रो किसिमले यसलाई चाहिँ यो मुद्दालाई होइन यो समस्यालाई समाधान गर्नको लागि पक्लियाको जनताबाट मात्र सम्भव छैन नि त। यसमा सम्पूर्ण भैरववासीले चासो देखाउनु पर्यो भन्ने हिसाबले कि यो इस्यु स्थानीय सरकारले थाहा नपाएकै हो त अहिलेसम्म? अब अहिलेसम्म उहाँहरूबाट हामीलाई कुनै पनि किसिमको प्रतिक्रिया आएको छैन होइन। र हामीले चाहिँ अब स्थानीय सरकार भन्दाखेरि त्यहाँको वडा नम्बर 1 का वडा अध्यक्ष, 2 का वडा अध्यक्षहरू हाम्रो आन्दोलनमा प्रत्यक्ष रूपमा सहभागी भएका छन्, उहाँहरू पनि स्थानीय सरकारको प्रतिनिधिको रूपमा रहेको छ होइन। र आज पनि हामी त्यहाँको वडाको सम्बन्धित वडाका व्यक्ति वडा अध्यक्षहरू बसेका थिए, उहाँहरूले नै अब सिद्धार्थ नगरपालिकाका 13 वडा अध्यक्षहरू र स्थानीय होइन त्यहाँको के भन्छ जनप्रतिनिधिहरू, अन्य सदस्यहरू, मेयर र उपमेयरलाई हामी बोलाएर ल्याउँछौँ भनेर चाहिँ भोलिको दिनमा उहाँले बाचा पनि गर्नुभएको छ। र मलाई लाग्छ यो चाहिँ सबभन्दा यो सरकारको विषय भनेको स्थानीय सरकार सिद्धार्थनगरकै यो वास्तवमा यो विषयवस्तुको रूपमा सरकारको रूपमा रहेको छ होइन। किनभने भोलि गएर यो किनभने राजनीतिक मुद्दा बन्न सक्छ नि त भोलिका चुनाव निर्वाचनमा जनताको घर दैलोमा कसरी जाने। त्यसकारण यो कुरालाई रोक्नका लागि, यो कुरालाई सम्बोधन गर्नका लागि पनि यो स्थानीय सरकार, स्थानीय प्रशासन, हाम्रो स्थानीय सङ्घ संस्थाहरू सबैजना एक हातमा हात लगाएर अगाडि बढ्नु पर्ने स्थिति छ। यदि भोलिको हाम्रो अन्तर्क्रियाले यदि साकार पाएको खण्डमा म तपाईँको यो टेलिभिजन मार्फत भन्न चाहन्छु यो पक्लिया कृषि क्याम्पसको भेटनेरी शिक्षण अस्पताललाई कसरी लैजान्छु भनेर लैजान सक्नेवाला छैन, म यो दावाको साथ भन्न चाहन्छु होइन। यदि कसरी लैजाने प्रयत्न गर्छ भने पनि त्यसको स्थिति चाहिँ एकदम प्रतिकूल, एकदम जटिल स्थिति उत्पन्न हुन सक्ने सम्भावना मैले देखाएको छु। हजुर, जस्तै तर्क पनि के आयो भने भेटनरी शिक्षण अस्पताल चाहिँ यहीँ छ, त्यसको शाखा चाहिँ नि हामीले भनौँ न सार्ने प्रयास गरेका हौँ भन्ने कुरा पनि आयो। यो एकदमै बदनियतपूर्ण, एकदम म त भन्छु यो तपाईँको च्यानल मार्फत होइन, यो वास्तवमा यो बच्चालाई ललिपप देखाए जस्तो हो होइन। पहिलो कुरा भेटनरी शिक्षण अस्पतालको सम्पूर्ण संरचना होइन, सम्पूर्ण प्रोग्राम होइन पूर्ण रूपमा त्यहाँ सञ्चालन हुनु पर्यो होइन। र अर्को कुरा यो किसानलाई झुक्काउने, जनतालाई झुक्काउने जुन ललिपप उहाँले दिइराख्नु भएको छ, भनिराख्नु भएको छ, जब 52 बिघाको त्यत्रो ठुलो प्लट एउटै प्लट जब हाम्रो पक्लिया कृषि क्याम्पससँग छ भने बाहिर गएर अन्य नगरपालिकासँग जग्गाको लागि फेरि हामीले माग गर्नुपर्ने कारण के होइन। र म त तपाईँले यो च्यानलमा यही हाम्रो भैरा टेलिभिजन मार्फत भन्न चाहन्छु, म त्यहाँको स्थानीय पक्लिया कृषि क्याम्पसकै एकदम समीपमा छेउमा रहेका पक्लिया माध्यमिक विद्यालयको म व्यवस्थापन अध्यक्ष पनि हो होइन। पक्लिया माध्यमिक विद्यालयको 32 बिघा जमिन पक्लिया माध्यमिक विद्यालयकै छ त, उहाँलाई चाहियो भने हामीलाई भन्नुहोस् न होइन। यसमा हामी एउटा स्थानीय स्कुलको हिसाब, स्थानीय बासिन्दाको हिसाबले हामी सहयोग गर्न तयार छौँ कि होइन। र अर्को कुरा उहाँले जुन होइन युनिटको रूपमा, एक्सटेन्सनको रूपमा, कम्युनिटी आउटरिच प्रोग्रामको रूपमा, ब्रान्चको रूपमा जुन बाहिर खुल्ने जुन सपना देखिरहनु भएको छ त्यो किन हामी भन्दा सिद्धार्थ नगरपालिका भन्दा 8 किलोमिटरको दौरानमा किन चाहियो त भने। यो त नेपाल अधिराज्यमै बल्ल यो दोस्रो भेटनेरी अस्पताल हो भने यसको शाखाको रूपमा, यसको लाभको रूपमा भने रोल्पाको जनताले पाओस् न, रुकुमको जनताले पाओस्, प्युठानको जनताले पाओस्, अर्घाखाँचीको जनताले पाओस्, मौसमासीको जनताले पाओस्, कपिलवस्तुको जनताले पाओस्। यसको भनौँ न यसको ब्रान्चको रूपमा के यसको कम्युनिटी प्रोग्रामको रूपमा होइन 8 किलोमिटरको दौरानमा होइन। यो वास्तवमा जुन सोच उहाँले राख्नु भएको छ यो भनेको नयाँ ठाउँमा जग्गा प्राप्ति गर्ने होइन, नयाँ कन्स्ट्रक्सन सुरुवात गर्ने, पूर्वाधारको रूपमा कमिसन खाने होइन, जनतालाई दुःख दिने बाहेक चाहिँ मैले वास्तवमा केही पनि देखाएको छैन होइन। सुशीलजी, जस्तो सबै कुरा अहिले बुझ्दाखेरि होइन हामी जसको पछि लाग्यौँ, जसलाई हामीले भोट दियौँ, जसलाई हामीले विजय बनायौँ होइन, त्यही नेताहरूले जनतामाथि अलिकति घात गर्दा उहाँहरूको भावनामाथि यो खेलेको देख्दाखेरि कहीँ आत्मग्लानी हुँदैन? भैरवामा वास्तवमा नेता हुन नसकेकै हो त कोही? निश्चित रूपमा यो अब भइरहेको जनता होइन एकदमै सचेत हुनुपर्ने होइन। वास्तवमा कुन राजनीतिक दल, कुन राजनीतिक नेताले के चाहन्छ होइन। जब अन्य ठाउँमा उनीहरू हाम्रो सम्बन्धित नेताहरूको आफ्नै ठाउँमा विकासको लागि होइन विभिन्न राजनीतिक पार्टी, विभिन्न सिद्धान्त, विधि विधानको रूपमा पनि उनीहरू आफ्नै ठाउँको विकासको लागि एक हुन सक्छ भने होइन। अब भइरहेको हामी जनताहरू वास्तवमा भइरहेको राजनीतिक पार्टी, भइरहेको नेताहरू यो किन एक हुन सक्दैन त? यो मलाई आश्चर्य लाग्ने विषयवस्तु के होइन।
यो किन हामी उनीहरूसँग किन डराइरहेका छौँ भने राजनीतिक रूपमा आस्था त प्रत्येक व्यक्तिको होला भने होइन, तर गलतलाई गलत सही र सही त भन्न सक्नु पर्यो नि त भने होइन। यदि अनि सबभन्दा ठुलो मत भनेको त जनताको मत हो भने, जुन चुनावमा प्रकट हुन्छ भने, जब उहाँले जनताको मत लिएर भइरहेको विकास गर्छु भनेर कसम खाएका होइन, पार्टीलाई होइन विश्वास दिलाएका विद्वान व्यक्तित्वहरू होइन, एकदमै हेभीवेट नेताहरू म त भन्छु होइन, उहाँहरू यो भइरहेको विरुद्धमा कदम चाल्दै हुनुहुन्छ। त्यो सूचना हामीले पाउँछौँ भने यो त हामीले दुःखको लाग्ने कुरा हो भने होइन। भोलिका रूपमा त हामीले त्यहाँ पक्लिया कृषि क्याम्पको स्थानीय प्रशासक मात्र होइन, यी पोलिटिकल पार्टीको नेताहरूलाई पनि बाहिर यो नाङ्गे झार गर्नु पनि अवस्था आउन सक्छ कि। यसको लागि मैले मात्र गरेर त भएन, यहाँ भइरहेका प्रत्येक राजनीतिक दल, प्रत्येक समुदायहरू, प्रत्येक जनसमुदायहरू, नागरिक अगुवाहरू भन्नेहरू होइन, जसले अब फेसबुकमा, सामाजिक सञ्जालमा, विभिन्न पत्रपत्रिका ठुल्ठुला स्टेटसहरू लेख्छ नि त, उनीहरू अगाडि आउनु पर्यो नि त। यो त एउटा सुरुवात मात्र हो। यो त पक्लियाको भेटनेरी शिक्षण अस्पताल भनेको त एउटा मुद्दा हो। यस्ता मुद्दाहरू भोलि आउन सक्दैन। हामी चुप्लाएर बस्ने, यो फल्ना राजनीतिक पार्टीको फल्ना नेताले लिड गरिरहेको चुप्लाएर बस्ने उहाँहरूको दायित्व छैन। जब उहाँहरूले यहाँको जनताको मतलाई होइन, मतलाई धोका दिएर विश्वासघात गरेर आफ्नै ठाउँको विकास गर्दछ भने यो ठाउँमा आएर किन चुनाव लड्नु पर्यो त? आफ्नै ठाउँमा लड्दा हुन्थ्यो त। यहाँ अन्य नेताहरू आउँथ्यो होला, जनतालाई म सहयोग गर्छु, विकास गर्छु, विकास निर्माणको काममा अगाडि बढ्छु, यहाँको शैक्षिक सामाजिक विकासको मुद्दाहरूमा एक हुन्छ भनेर आउँथ्यो होला होइन। त्यो हामीले अब यो भइरहेको जनताहरू होइन, अब यो हामीले वास्तवमा राजनीतिक फोहोरो खेल हो भन्दा पनि यो वास्तवमा यो राजनीतिक फोहोरी खेलको हामी साक्षी किन बनिरहेको छौँ त? भनेको रूपन्देहीको यो दक्षिणी क्षेत्रलाई नेताहरूले स्वीकार गर्न नसकेकै यो उदाहरण हो भन्न सक्छ। स्वीकार नगरेको अवस्था यो पनि अहिले यो 46 सालको आन्दोलनभन्दा पछि आएर, यो 62-63 को आन्दोलन पछि आएर यो देश संहितामा गएर होइन कि, यो त पूर्व कालबाट होइन, पञ्चायती व्यवस्थापन यो लडाइँ थियो होइन। त्यस कारण यो लडाइँलाई चिन्नु पर्यो कि। मैले खालि म एउटा कुरा यो सोच मैले मात्र पाल्दैन कि मेरो मात्रै विकास होस्, मेरो छिमेकीको विकास नहोस् भन्ने म चाहँदैन कि। मेरो मात्रै घर आँगन सफा होस्, छिमेकीको घर आँगन फोहोर हुनुपर्छ भन्ने म सोच्दिनँ कि। हाम्रो छिमेकीले पनि के सोध्नु पर्यो भन्दा मेरो घरको विकास हुँदाखेरि मेरो छिमेकको पनि विकास हुनु पर्यो, मेरो नगरपालिका विकास हुँदा छिमेकको नगरपालिका पनि विकास हुनु पर्यो, मेरो निर्वाचन क्षेत्र विकास हुँदाखेरि छेउको निर्वाचन क्षेत्र पनि विकास हुनु पर्यो। यो रूपन्देहीमा 1, 2, 3, 4, 5 यो निर्वाचन क्षेत्र सोचेर भएन कि। सारा समग्र रूपमा रूपन्देहीको विकास हुनु पर्यो, मर्चुवारको विकास हुनु पर्यो, धगधेको विकास हुनु पर्यो भन्ने पनि होइन। हाम्रो राजनेताहरू, हाम्रो जुन भरोसाका केन्द्र राजनीतिक पार्टीहरू होइन, हाम्रो जुन विश्वासका पात्र नेताहरूले यो सोच्नु पर्यो कि खालि उत्तरी बेल्ट दक्षिण बेल्ट भनेर मात्र सोच्नु भएन। समग्र रूपमा रूपन्देहीलाई नेपालको पहिलो सिटी बनाउनु पर्यो नि त, मेगा सिटी बनाऊँ न त। यहाँले यसो भनिरहँदाखेरि एउटा गौरवको आयोजना अन्तर्राष्ट्रिय विमानस्थल बन्दैछ होइन, यो कहिले सञ्चालन हुन्छ सबै प्रतीक्षामा छौँ। सञ्चालन भइसकेपछि पक्कै पनि यहाँको विकासको ढोका अर्को खुल्छ, हामीलाई विश्वास छ। तर देशको दोस्रो नाका बेलैया नाका, सुनौली बेलैया नाका, यो नाकालाई पनि स्थानान्तरण गर्ने अथवा ककरवा नाका खोल्नुपर्छ भन्ने आवाजहरू राजनीतिक दलबाटै अथवा राजनीतिक नेताहरूबाटै उठ्ने गरेका छन्। यो पनि कहीँ कतै षड्यन्त्र भइरहेको छ। अब भइरहेको जनताले, यहाँको बासिन्दाले बुझ्नुपर्ने कुरा के छ भने होइन, यत्रो तपाईँ 20 वर्ष अगाडि बनेको सुक्खा बन्दरगाह आजसम्म किन सञ्चालनमा भएन? यसका पछाडि को तत्त्वहरू थियो होइन। यो हाम्रो भैरव बुटोल 6 लेनको सडक बन्दाखेरि होइन, उत्तरदेखि मध्य भाग सबै कम्प्लिट हुन्छ, दक्षिण भागको बेलैया नाकामा आजसम्म 6 लेन किन तयार हुन सकेन? यी विषयवस्तुलाई हामीले चाहिँ चिर्नुपर्ने अवस्थामा देखिरहेको छ कि यहाँको राजनीतिक पार्टीहरू, यहाँको राजनीतिक दलहरू होइन, गौतम बुद्धको एयरपोर्ट बन्नको लागि यो बारम्बार किन यसको चाहिँ भनेर टाइम किन एक्सटेन्सन भइरहेको छ? यसको ठेकेदारमा को आइरहेको छ? यसलाई चाहिँ मोनिटरिङ गर्ने व्यक्तिहरू को आइरहेको छ? ती कुराहरूलाई चिर्नुपर्ने अवस्था म देख्छु कि होइन। भइरहेको यदि बेलैया नाका खुल्छ भने ककरा बोर्डरमा खुल्दा म त मेरो लागि चाहिँ म यसलाई चाहिँ म गलत ठान्दैन कि होइन। विकास भन्ने कुरा सबै ठाउँमा हुनु पर्यो, सबै ठाउँमा पुग्नु पर्यो होइन। तर जुन किसिमले आज सेट सञ्चालन हुन सक्नको लागि यसलाई रोकिरहेको छ, अब यो 6 लेनको जुन जुन पग्लिया जुन हाम्रो जुन बेलैया नाकातिरको जुन बाटोहरू कम्प्लिट बनाइरहेको छैन, विकासलाई रोकिरहेको छ होइन। हाम्रो के भन्छ अरे भइरहेमा रहेका लुम्बिनी कोरिडोरको उद्योग धन्दाहरूलाई होइन अगाडि बढाउनका लागि जुन बिजुलीको सप्लाई लाइनै रोकियो होइन, मोनोपोलको रूपमा यो 6 लेनबाट आउँदाखेरि के बिग्रिन्थ्यो भने क्या होइन। यसलाई जुन रोक्ने काम भयो, जुन तिनौ खोलाको कुनै कुनाबाट जुन यो के भन्छ अरे बिजुलीको जुन ट्रान्समिसन लाइनलाई अगाडि बढाएर जुन महिनामा सबस्टेसन चलाउनु पर्ने भयो, त्यो आजभन्दा 5 वर्ष अगाडि आउँथ्यो नि त। 5 वर्ष अगाडि त्यो 132 यो केबीको जुन सबस्टेसन हुने भए भइरहेको त 5 वर्ष अगाडि कायापलट हुन्थ्यो त। यहाँको उद्योग धन्दाले राम्रोसँग गति लिन्थ्यो। यसको बाधा को भयो? कसले रोक्यो यसलाई होइन?
यो त म त अचम्मै लाग्छ यत्रो यहाँतिर होइन उद्योग व्यापार सङ्गठन उद्योग व्यवसाय केन्द्र वाणिज्य सङ्घ प्रदेश सङ्घ छ यो विषयमा किन आवाज उठाउनु डाउँछ यो हामीले आवाज उठाउनु पऱ्यो भइरहेको हेतु म भन्छु होइन यदि कुनै ठाउँको विकासको लागि त्यहाँ विद्युत पानी सबै कुरा छ भने दक्षिण कुरातिरको लागि विकासलाई रोक्नुपर्ने अवस्था किन हजुर अब यहाँले भनिरहँदाखेरि जनताको आवाज त सम्बन्धित निकायले सुनेकै देखिएन कि जस्तै यहाँहरूले बेलैयामा भनौँ न यो डन्डा पुल बन्दाखेरि पनि डन्डा पुलमाथि चाहिँ गेट बन्दा पनि यहाँहरूले चाहिँ विरोध गर्नुभयो त्यति बेला होइन यो गेट यहाँ बनिनु हुँदैन एउटा चाहिँ सिद्धार्थनगरको पनि दुईतिर दुई पार्ट भयो हामीलाई छुट्याए जस्तो भयो भन्नुभयो र यी यावत कुराहरू गर्दाखेरि कहीँ न कतै बेलैयावासीको अथवा दक्षिणी भेगका जनताको भावनामाथि पनि ठेस पुर्याइरहेको अवस्था छ होइन फेरि यो आवाज जस्तो अहिले यहाँले भनिरहनु भएको छ होइन कहीँ न कतै राजनीतिसँग गएर जोडिन्छ र जनताको आवाजलाई कमजोर पारिन्छ कि यो जनताले बुझ्ने कहिले हाम्रो यो हामीले बुझ्नुपर्ने कुरा के छ भने कुनै पनि पार्टी कुनै पनि राजनीति भनेको होइन सामाजिक एउटा के भन्छ समुदायमा एउटा चाहिँ भनौँ न एउटा राम्रो एउटा के भन्छ मेलमिलापको सम्बन्ध उ गर्नको लागि विकास गर्नको लागि होइन यहाँको एउटा सकारात्मक सामाजिक परिवर्तन ल्याउनको लागि अब यहाँ हाम्रो कुनै राजनेताहरू आफूलाई नेता बनाउँदा व्यक्तिहरू होइन अब सुतेको एक्टिङ गर्छ भने अब त्यसलाई हामीले गर्ने के अब त म त भन्छु भइरहेको मान्छेहरू अब फल्ना नेताले सुनेन फल्ना संस्थाले सुनेन भन्दा पनि अब बाल्टिनमा पानी हालेर होइन उसको बिस्तारमा फ्याँक्नुपर्ने अवस्था छ कि जसले होइन निद्रा सुतिरहेको जुन ढोङ गरिरहेको छ होइन म त भन्छु बाल्टिनमा पानी भरेर उसको बिस्तारमा खनाइदिनु पर्ने होइन ताकि उसको नाटक उसले गरेका जुन मञ्चनहरू छ नि नकारात्मक मञ्चनहरू त्यो यहाँको स्थानीय समुदायले थाहा पाओस् र हाम्रो राजनेताहरूलाई पनि एउटा डर होस् कि होइन स्थानीय जनता हिंसामा जाने भने होइन स्थानीय जनताले पनि भैरहवासीले पनि अब इटको जवाब पत्थरले दिन सक्छ होइन निर्वाचन मार्फत होइन शान्तिपूर्ण जुलुस धरना मार्फत आन्दोलन मार्फत होइन अब हामीले सोचेका कुनै एउटा व्यक्ति कुनै तबकाले सोचेका होइन सोचहरू मात्र होइन अब यो भित्र रूपमा लुकाएर मात्र जनताबाट अनुमोदन हुन सक्दैन होइन अब यहाँ जनता जागिसक्यो होइन हामीलाई पनि यो नाङ्गे झार गर्छ भन्ने किसिमको एउटा डर चाहिँ यहाँको राजनीतिक पार्टी यहाँको राजनेताहरूमा पनि त हुनु पर्यो यो कुराहरूलाई भइरहेको जनताले भण्डाफोड नगरेसम्म यो कुरालाई अगाडि नबढाएसम्म होइन मलाई लाग्छ यो भइरहेको मात्र होइन नेपालको अधिकांश ठाउँहरू होइन विकासको यो चाहिँ द्वारबाट पछाडि चाहिँ होइन धकेलिन्छ होइन तर कहिलेसम्म धकेलिन्छ त आज मैले आवाज उठाएँ भोलि अर्कोले आवाज उठाउला होइन यो हामी त एउटा प्रतिनिधिमूलक पात्र त हो नि भने सधैँभरि होइन हामीले मात्रै उठाउनु पर्छ भन्दा पनि अन्य व्यक्तिले उठाए तापनि त्यसमा हाम्रो साथ र सहयोग हुनेछ है समग्रमा होइन समुदायको विकासको लागि हामीले एकबद्धता जाहेर गर्दैछौँ हजुर अब फेरि पनि फर्क्यौँ पक्लेवा कृषि क्याम्पसभित्र रहेको भेटनरी कार्यक्रमकै विषय होइन यहाँहरूले त्यसलाई यहाँ रोक्नको लागि त अहिले आन्दोलन गरिरहनु भएको छ यहाँबाट कुनै पनि कार्यक्रमहरू जान हुँदैन भन्नुभएको छ यहाँहरूको आन्दोलन कहाँसम्म पुग्छ यहाँहरूले कस्ता कस्ता कार्यक्रमहरू घोषणा गर्नु हामीले अब यो आन्दोलनको लागि विभिन्न चरणमा कार्यक्रम सोचिरहेका छौँ अहिले हामीले पहिलो चरणको कार्यक्रम अन्तर्गत पक्लेवा कृषि क्याम्पसको होइन क्याम्पस प्रमुखको कार्यक्रमसम्म यो फागुनको 2 गते तालाबन्दी होइन र हामीले त्यहाँको स्वामित्वमा रहेका सवारी साधनहरूलाई हामीले चल्नका लागि हामीले चाहिँ बन्देज लगाएको छ स्थानीय जनताबाट शान्तिपूर्ण तरिकाले र दोस्रो चरणमा हामीले भोलि होइन यो 5 गते हामीले स्थानीय यहाँका जनप्रतिनिधिहरू स्थानीय नागरिक अगुवाहरू सङ्घ संस्थाहरू क्लबका अध्यक्षहरू सबैलाई राखेर होइन राजनीतिक दलका प्रमुखहरू प्रदेश सभा सदस्य होइन संविधान सभा सदस्य सबैलाई राखेर हामीले अन्तर्क्रिया गर्दैछौँ होइन यस्तै किसिमले हामीले के एउटा भनौँ न आन्दोलनलाई कसरी जाने होइन यो पहिलो चरणको आन्दोलनले यो सबै कुरा टुङ्गिनेवाला त छैन किनभने अझै पनि सम्बन्धित मान्छेहरू कानमा तेल हालेर चुप्लाएर बसेको अवस्था छ उहाँले कुनै प्रतिक्रिया दिनुभएको छैन चुप्लाएर बसिराख्नु भएको छ यो कुरालाई न खण्डन गर्न सक्नु भएको छ न यो कुरालाई के भन्छ अरे सही हो भनेर चाहिँ बाहिर भन्न सक्नु भएको छ भनेपछि उहाँको मनमा चाहिँ कुनै न कुनै प्रकारको गलत सपना या चाहिँ भनौँ तुस्त राखेर बस्नु भएको छ उहाँले जवाब दिनुभएको छैन तर मैले भनिसकेँ अघि जुन सुतेको जुन एक्टिङ गर्छ त्यसलाई बाल्टीमा पानी हालेर उठाउन सक्ने होइन हैसियत लिएका चाहिँ हामीले राख्छौँ कि होइन त्यसकारण ती व्यक्तिहरूले अब यो आन्दोलन सिद्धियो होइन अब यो चुप्लाएर बस्नु योभन्दा अगाडि छैन भनेर नसोच्दा हुन्छ होइन अब कुन किसिमले कसरी अगाडि बढ्नुपर्छ भोलिका दिनको लागि हामी एकदम तयार छौँ पूर्ण आत्मविश्वास साथ होइन पूर्ण लोकतान्त्रिक मूल्य मान्यताको साथ विधिको शासनको साथ होइन उहाँहरूको चयनलाई हामीले चाहिँ चयन साथ उहाँलाई सुत्न दिने छैन बस्न दिने छैन उहाँको सुगर
सुगर प्रेसर थाइरोइड के बढाउनु पर्छ त्यसको लागि हाम्रो स्थानीय बासिन्दा र भैरवासी एकदम तयार भएर बसेका छ। यो आन्दोलनमा एकदम सामान्य हिसाबले उहाँले नसोच्दा हुन्छ। हजुर, अब हामीले रिपोर्टमा पनि देख्यौँ अहिलेको वर्तमान क्याम्पस प्रमुखले होइन, यसमा चाहिँ म भर्खरै 2 महिना मात्रै भयो आएको, मेरो यसमा कुनै पनि हात छैन, पहिलाका पूर्व क्याम्पस प्रमुखहरूलाई चाहिँ बोलाउनुपर्छ, उहाँहरूसँग चाहिँ अन्तर्क्रिया गर्नुपर्छ भनेर उहाँले जवाब दिनुभएको छ होइन। केही हदसम्म सत्यता पनि मान्न सकिएला होइन, सकिएला, तर के लाग्छ यहाँलाई, यहाँले पूर्व क्याम्पस प्रमुखहरूलाई चाहिँ यो कुरा सुनाउनको लागि, उहाँहरूको जवाफ खोज्नको लागि के गरिरहनु भएको छ? अब यसमा के भन्छ सम्झनाजी, सबभन्दा पहिला बुझ्नुपर्ने कुरा के भने पग्ले कृषि क्याम्पसको जुन क्याम्पस प्रमुखको कुर्सीमा जो बसिरहेको छ, सहायक क्याम्पस चिफको जुन कुर्सीमा बसिरहेको छ, जुन क्याम्पसको विभिन्न पोर्टफोलियोमा बसिरहेको छ, उहाँहरू भनेको सत्ता पक्ष हो कि हामी भनेको आन्दोलनकारी, हामी प्रतिपक्षको रूपमा लिँदा हुन्छ होइन। यो निर्णयमा को सहभागी भयो, के थियो होइन, कसले विगतमा बजेट कति आयो, किन फ्रिज भयो, नेपाल भेटरी काउन्सिलले किन उहाँलाई चाहिँ भने मान्यता दिन सकेन, किन इन्ट्रेस्ट हुन सकेन भन्ने कुराहरूको खोजबिन त उहाँले गर्नु पर्यो नि त। उहाँहरूसँग डकुमेन्ट छ, हामीलाई यदि आवश्यकता पर्छ भने त्यो डकुमेन्ट हामी पेश गर्न तयार छौँ कि। र वार्तालाई उहाँले बोलाउने कि हामीले बोलाउने होइन, हामी भनेको त आन्दोलनकारी पक्ष हो। आजसम्म यत्रो 3 दिन बितिसक्दा पनि उहाँले कुनै पनि किसिमको वार्ताको लागि बोलाउनु भएको छैन होइन। हामीले यदि वार्ताको लागि उहाँले बोलाएको खण्डमा हामी आफ्नो पक्ष राख्नको तयार छौँ, उहाँहरूले आफ्नो पक्ष राखोस्। यदि हाम्रो पक्ष मजबुत छ भने उहाँले मान्नु पर्यो, उहाँहरूको पक्ष मजबुत छ भने हामीले मान्छौँ। र चाहिँ कृषि क्याम्पसमा आएका क्याम्पस प्रमुख होइन, जहाँसुकैबाट आओस्, जुनसुकै प्रक्रियाबाट आओस्, हाम्रो त सरकार होइन होइन। क्याम्पस प्रमुख त्यहाँ आउँदा भने पक्का पनि उहाँहरूको बिचमा कुनै न कुनै किसिमको खेलखण्ड त भएर आएको होला। अहिले आएर कृषि क्याम्पसको क्याम्पस चिफले चाहिँ होइन त्यो सरिसकेपछि मैले गर्दा आएर सरेको भनेर छाती बोलाउने, अनि यहाँ यत्रो घटना घटिसकेपछि आन्दोलन भइसकेपछि मलाई कुनै कुरा थाहा छैन भनेर भन्न पाइएन कि। यदि त्यो निर्णय प्रक्रियामा उहाँलाई समावेश गरेको छैन भने उहाँले बाटो खोलिदिनु पर्यो होइन। यहाँ निर्णय के को थियो भनेर त्यसलाई अध्ययन गर्नु पर्यो, सबै डकुमेन्ट सबै डाटा उहाँसँगै छ त। अब यहाँले भने जस्तै त्यो पक्लेवा कृषि क्याम्पसभित्रको यो त एउटा पार्ट मात्रै हो, जुन कुरा अहिले यहाँहरूले थाहा पाएर आन्दोलन गरिरहनु भएको छ। त्यहाँभित्र थुप्रै विकृति विसङ्गतिहरू छन्, आर्थिक अनियमितताका कुराहरू पनि छन् होइन, राजनीतिक चलखेलका कुराहरू पनि छन्। त्यसतर्फ यहाँहरूको यो प्रोग्राम यहीँ बसिसकेपछि चुप लाएर बस्नुहुन्छ कि अब त्यो निरन्तरता हो, यो चाहिँ त्यसलाई भनौँ न एउटा सुसङ्गठित बनाउनको लागि चाहिँ यहाँहरूको पहल जारी रहन्छ? अब पग्ले कृषि क्याम्पस होस् या चाहिँ त्यहाँको भनौँ न एउटा कुनै पनि सङ्घ संस्था या कुनै पनि एउटा भनौँ न नेपाल सरकारको एउटा प्रतिनिधित्व गर्ने कुनै पनि कार्यालय होस् होइन, म त पग्लिया मात्र भन्दैन, भैरुवामै होइन, कुनै पनि ठाउँमा यदि नियम कानुन अनुसार कुनै पनि किसिमको क्रियाकलापहरू भएको छैन भने त्यसमा स्थानीय समुदायले अब इन्टरभेन गर्नु पर्यो कि, हस्तक्षेप गर्नु पर्यो कि। अब कुनै पनि ठाउँमा अब यो त हाम्रो अहिले हामीले संहिताको यो 62-63 आन्दोलनपछि 74 को संविधान किन आयो त? संहिताको हामीले फेडरल सिस्टम हामी किन गइरहेको छ त भने स्थानीय स्रोत र साधनमा हाम्रो अधिकार हुनु पर्यो नि त, हाम्रो पनि पहिचान हुनु पर्यो कि। अब पग्लिया कृषि क्याम्पसले होइन अबको भोलिका दिनमा म देशभरिका विद्यार्थीलाई ल्याएर यहाँ पढाउँछु, देशभरिको शिक्षकलाई ल्याएर मात्र त्यहाँ पढाउँछु भन्ने नसोच्दा हुन्छ। स्थानीय यहाँको रूपन्देहीवासी भैरवासीको पनि त्यो क्याम्पसमा यहाँका गरिब विद्यार्थीहरू पढ्न पाउने, जब रामपुर क्याम्पसमा चितवनका स्थानीय बासिन्दाका लागि त्यहाँ आरक्षणको व्यवस्था गरिएको छ भने पग्लिया कृषि क्याम्पसमा किन नपाउने? यहाँका गरिब जनताहरू किन त पढ्न नपाउने? खालि बाहिरको व्यक्तिहरू मात्र आएर त पढाउने, बाहिरको व्यक्तिहरू मात्र आएर पढ्न पाउने होइन। त्यो क्याम्पसमा के अधिकार खालि उहाँहरूकै मात्र हो? स्थानीय भैरवासी पग्लियावासीको भनेको बाहिरबाट आउने विद्यार्थी, बाहिरबाट आउने भनेको टिचरहरूलाई खालि खुलाउने, पोसाउने होइन, बस्नका लागि बास दिने मात्र हो र? त्यहाँ हाम्रो अधिकार हुनु परेन? यो स्रोत र साधनमा हाम्रो पनि अधिकार हुनु पर्यो। यो त म त त्रिभुवन विश्वविद्यालय कृषि तथा पशु विज्ञान अध्ययन संस्थानले भोलिका दिनमा यसलाई एकदम गम्भीर रूपमा लिनुपर्नेछ। यी मुद्दा पनि हामी उठाउँछौँ भोलिका दिनमा होइन। त्यहाँ स्थानीयका बासिन्दा यहाँ रूपन्देहीवासी भैरवासी पग्लियावासीका गरिब एउटा किसानको छोराछोरी पनि त्यो ठाउँमा पढ्नु पाउनु पर्यो नि त। यो त हाम्रो नैतिक अधिकार पनि हो। संहिताले फेडरलिजमले सोचेका एउटा अर्थ त यो पनि हो त भने होइन। यसमा हाम्रो अधिकार हामी स्थापित गर्नका लागि हाम्रो आन्दोलन भोलिका दिनमा पनि चालु हुन्छ। यदि कृषि क्याम्पसमा रामपुर कृषि क्याम्पसमा यदि त्यहाँको कर्मचारीको छोराछोरी त्यहाँ पढ्न पाउँछ, टिचरको छोराछोरी पढ्न पाउँछ, स्थानीय चितवनवासीले पढ्न पाउँछ भने भैरवासी रूपन्देहीवासी यहाँ किन नपढ्न पाउने त? यसको लागि कोटा निर्धारण गर्नु पर्यो। र पग्लिया कृषि क्याम्पसमा आउने देशभरिका जति पनि विद्यार्थीहरू छ त्यसको इन्ट्रान्स प्रवेश परीक्षाको लागि उनीहरू काठमाडौँ जानु नपर्छ कि
प्रवेश परीक्षाको व्यवस्था पनि त्रिभुवन विश्वविद्यालय कृषि तथा पशु विज्ञान अध्ययन संस्थानले यही पगला कृषि क्याम्पस लिनु पर्यो कि देशभरिका मान्छेका अभिभावकहरू देशभरिका विद्यार्थीहरूले कमसेकम भइरहेको कस्तो छ भनेर थाहा पाउनु पर्यो नि त हैन र यहाँको पर्यटन व्यवसाय यहाँको उद्योग व्यवसायहरूलाई यसले लाभ पनि गर्छ म त यहाँ तपाईँको च्यानल मार्फत दुःखको साथ भनिरहेको छु यत्रो 52 बिघामा फैलिएको प्लटमा यत्रो भनौँ ठुलो एउटा हराभरा पगला कृषि क्याम्पसमा हैन मलाई लाग्छ त्यही भाडामा चलाएको मेडिकल कलेजले आज 30 वटा विषयमा के भन्छ मास्टर डिग्री सञ्चालन गरिरहेको छ 10 बिघा जमिनमा भने एउटा 52 बिघामा हैन त्रिभुवन विश्वविद्यालयका केही आफूलाई म भनाउँदा बौद्धिक एउटा भनौँ न बौद्धिक जमात ठान्नेहरूले काठमाडौँको 3 कट्टा जमिनमा मास्टर डिग्री चलाएर बसिरहेको छ के अब हाम्रो आन्दोलन भनेको त्यो 3 कट्टा जमिनमा जुन जान खेत छ न बारी छ न कुनै पशुपालन छ हैन त्यो मास्टर डिग्रीको प्रोग्रामलाई पनि पगले कृषि क्याम्पसमा ल्याउनु पर्यो या त राम्रो सुन्दर बजारमा लैजानु पर्यो अब यहाँले भने जस्तै 52 बिघा क्षेत्रफल छ चौघेरा भनौँ न पर्खालले धोपिएको छ हैन त्यहाँ भित्र के हुन्छ भन्ने कुरा स्थानीयलाई अहिलेसम्म चालै भएन अवगत गराइएन हैन अवगत गराइएन अब यहाँहरू जागिरहनु भएको छ त्यहाँ भित्र हेर्दाखेरि हामीले रिपोर्टमा पनि यहाँहरूलाई देखायौं भनौँ न लाखौं करोडौं पर्ने एम्बुलेन्सहरू सरकारी गाडीहरू हैन सरकारी सम्पत्ति यत्र तत्र छरिएको हैन तिनी चाहिँ यतिकै खेर गएको अवस्थामा छ हैन दुःख लाग्छ अब यसमा एकदमै भनौँ न म त अब त्यही ठाउँमा हुर्केँ होइन अब त्यही ठाउँमै भनेर जीवनको उत्तरार्धमा छु होइन अब म त सुरुबाटै त्यहाँको होइन गतिविधिहरू हेरेर जुन बेलामा मैले आवाज उठाउनु पर्ने त्यतिखेर म कमजोर थिएँ होइन अब अहिले आएर होइन मेरो एउटा भनौँ शैक्षिक एउटा भनौँ न एउटा अनुभवहरू होइन सामाजिक संस्थामा लागेको अनुभवहरूले गर्दा पनि अब यस्ता किसिमका नकारात्मक कुराहरूलाई अब हामीले चुप ल्याएर बस्नु हुँदैन होइन मेरो छेउमै यदि कसैको कुनै चेलीबेटीको बलात्कार हुँदैछ भने म चुप ल्याएर बस्नु भनेको त मेरो पनि त्यसमा संलग्न देखियो नि त भने भोलि गर्दा हाम्रो चेलीबेटीलाई पनि हुनसक्छ सम्भावना हुनसक्छ मेरो परिवारको सदस्यलाई पनि हुनसक्छ होइन त्यसकारण त्यस्ता किसिमका कुतत्त्वहरूलाई हामीले विद्रोह गर्नुपर्छ म त भन्छु होइन आज अर्काको चेलीबेटी पर्यो भोलि गएर हाम्रो चेलीबेटी पनि पर्दैन त्यही भएर समाजमा घटेका कुनै पनि विसङ्गतिहरू कुरीतिहरू विकास विरोधी गतिविधिहरूलाई अब हामी एउटा कुनै पोलिटिकल पार्टीमा रहेका व्यक्ति होस् या कुनै सङ्घ संस्थामा रहेको आफूलाई सामाजिक अभियन्ताबन्दीहरू नागरिक समाज भन्ने मान्छेहरू अगाडि आउनु पर्यो के खालि फेसबुकमा लेखेर मात्र कपीमा लेखेर मात्र चर्को भाषण दिएर मात्र भएन समाजमा उठेका मुद्दाहरूमा उहाँहरूको समर्पण आउनु पर्यो उहाँ त्यो आन्दोलनमा उहाँहरू लाग्नु पर्यो होइन र सबभन्दा पहिला त आफ्नै धरातलको विकास गर्नु पर्यो नि त आफ्नै स्थानीयको विकास गर्नु पर्यो आज त्यहाँ भेटरिनरी शिक्षण अस्पताल भोलि फुल फेजमा आयो भने यही भैरवासी 150 देखि लिएर 200 जना मान्छेले जागिर पाउन सक्छ यसमा त मेरो परिवारको मान्छेले जागिर गर्ने त होइन होइन एउटा त कुचिकारदेखि लिएर एउटा स्विपरदेखि लिएर वार्ड बाई होइन त्यहाँको एडमिनिस्ट्रेटिभ के भन्छ सहायकहरू प्रशासनिक सहायकहरू सबैले जागिर पाउन सक्छ नि त अर्कोतिर भैरवा होइन धगदै मर्चुवार हाम्रो कपिलवस्तु नवलपरासी यो दक्षिण भेगका किसानहरू होइन जसलाई अब कुनै पनि पशुपालनमा कुनै पनि बाख्रा पालनमा होइन गाई गोरु अब यत्रो यो तराईको त उर्वर भूमि दुधको भण्डार भएको ठाउँ होइन अब हाम्रो यो के भन्छ कुखुरा पालन गरिएको ठाउँमा भोलि गएर कुनै समस्या आए पनि हामी कहाँ जाने त भने ती किसानहरू कहाँ जाने त आज 80 दिनबाट इन्डियामा हेर्नुहोस् त सारा इन्डियाको क्यापिटल दिल्ली हल्लेको छ कि विश्वभरि दिल्ली त्यो किसान आन्दोलन तरङ्ग आएको छ कि तर हाम्रो किसानहरू चुप छन् हाम्रो नागरिक अगुवाहरू सबै चुप छन् यसले हामीलाई एकदम आश्चर्यचकित बनाएको छ र मलाई लाग्छ भोलिका दिनमा पकलियावासीले उठाएको आन्दोलनमा भैरवासीले उठाएको आन्दोलनमा होइन यो एउटा मुद्दा हो होइन यो मुद्दालाई हामी सम्बोधन गर्नको लागि अगाडि बढिरहेका छौँ भोलि गएर सम्पूर्ण भैरवासीहरू नै यसमा सचेत हुनेछ जुनसुकै पार्टीको आस्था लिए तापनि होइन जुनसुकै पार्टीको झन्डा बोके तापनि उहाँहरूको पहिलो प्राथमिकता भनेको भैरवको विकास हुनु पर्यो कि यो मुद्दामा कतिको सफलता छ अहिले हामीलाई थुप्रै पोलिटिकल पार्टीहरूका थुप्रै नागरिक अगुवाहरूले होइन फोन मार्फत हामीले के गर्नुपर्छ विषयवस्तु के हो भनेर उहाँले चासो प्रकट गरिराख्नु भएको छ र भोलि जुन हामीले गर्ने अन्तर्क्रियामा पनि धेरैभन्दा धेरै सङ्घ संस्था पोलिटिकल पार्टीहरू होइन यहाँको स्थानीय सरकारहरू अनि हाम्रो विभिन्न क्लबहरूको होइन त्यहाँ चाहिँ सहभागिता उल्लेखनीय सहभागी हुनेछ उहाँले पनि तन मन धनले यो आन्दोलनमा साथ दिनुहुनेछ र यो आन्दोलन एउटा पगलिया मात्र नभएर भैरवासी म त समग्रमा यो दक्षिण भेगकै नै आन्दोलनको रूपमा जुन आजसम्म हामीलाई पछि पारियो होइन सेजको रूपमा यो हाम्रो के भन्छ सडकको यो हाम्रो 6 लेन सडकको रूपमा जुन हाम्रो यो मैना सब स्टेसनको रूपमा होइन यहाँको पर्यटन उद्योग धन्दालाई होइन मूर्छित पार्ने हिसाबले जुन पछि पारियो
अब यी चाहिँ हाम्रो विकास विरोधी हाम्रा विपरीत उसमा बसेका व्यक्तित्वहरूले पनि यिनीहरूलाई चलाउनुहुन्न, यिनीहरू भनेको त यो त एटम बमको रूपमा रहेछ, यिनीहरूलाई चलाउँदा हाम्रो पनि अस्मिता, हाम्रो पनि अस्तित्व सखा निमिट्याउने छ भन्ने चाहिँ एउटा चाहिँ भनौँ त्यस्तो किसिमको डर होइन, त्रास चाहिँ उनीहरूलाई एउटा जागृत हुने किसिमको हिसाबले पग्लियावासी होइन भैरवासीहरू सबै एक हुनुपर्ने म अवस्था देख्छु र त्यो चाहिँ ढिलो चाँडो पनि हुन्छ, अवश्य हुन्छ। यसमा म एकदम ढुक्क छु, जाग्यो भैरव। तपाईँको टेलिभिजन मार्फत म भन्न चाहन्छु भैरवमा हुने कुनै पनि गतिविधि, भ्रष्टाचारको गतिविधिहरू, कुनै पनि विकास विरोधी गतिविधिहरू, सामाजिक कुरीतिको गतिविधिहरूलाई यसलाई हामी नेस्तानाबुद गर्नेछौँ, यसलाई हामीले भण्डाफोर गर्नेछौँ। हस्, धन्यवाद यहाँलाई। यहाँहरूको आन्दोलन सफल होस्, हाम्रो पनि साथ सहयोग छ, ऐक्यबद्धता छ। हाम्रो यो अहिले भनौँ न यो पग्लिया कृषि क्याम्पसको भेटनरी शिक्षण अस्पताल जुन स्थानान्तरण गर्ने विषयमा यो षड्यन्त्र चिरफार गर्नका लागि जुन हामीले यसलाई अभियानको रूपमा अगाडि बढाएको थियो, यसमा चाहिँ स्थानीय जुन हाम्रो सञ्चारकर्मी साथीहरू होइन, विभिन्न सङ्घ संस्थाहरू, राजनीतिक दलले जुन सहयोग गरिराख्नु भएको छ, साथ ऐक्यबद्ध जारी गरेका छ, म तपाईँको टेलिभिजन मार्फत म धन्यवाद पनि दिन चाहन्छु। र सम्पूर्ण भैरववासीलाई यो एउटा कुनै व्यक्ति, एउटा कुनै भनेर पग्लियावासीको भन्दा पनि समग्रमा यो भैरववासी, यो हाम्रो दक्षिण क्षेत्रको आन्दोलन हो होइन। यसलाई अहिले हामीले सफल गरेको खण्डमा भोलि हाम्रो विपरीतमा, हाम्रो भनौँ न विरुद्धमा आवाज उठाउने तत्त्वहरू लामो समयसम्म यो धरतीको तल होइन दबिएर जानेछ होइन। तर हामी यसमा चाहिँ एकताबद्ध भएर साथमा साथ काँधमा काँध दिएर अगाडि बढ्नुपर्छ। यो आन्दोलनले एउटा निष्कर्षमा निस्किनेछ र यसको पछि लागेको षड्यन्त्रहरू चाहिँ सखाप भएर जानेछ भन्ने चाहिँ म तपाईँको टेलिभिजन मार्फत भन्न चाहन्छु। र समय दिनुभयो यसको लागि म मोरी पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद यहाँलाई। हस्, नमस्ते। दर्शक तथा श्रोतावृन्द, उहाँ हुनुहुन्थ्यो सिनपा 1 पक्लिहवावासी, सामाजिक अगुवाको रूपमा पनि हुनुहुन्छ सुशील गुरुङ, जो चाहिँ पक्लिहवा कृषि क्याम्पसको हाताभित्र रहेको पशु विज्ञान अध्ययन संस्थान अथवा भेटनरी शिक्षाको एउटा कार्यक्रम जुन त्यहाँबाट अन्यत्र लैजाने षड्यन्त्र भइरहेको भन्ने स्थानीयले त्यहाँ चाल पाइसकेपछि त्यो यहाँ भएका कार्यक्रमहरू यहीँ रोकिनुपर्छ अथवा भैरहवाबाट एकपछि अर्को सरकारी कार्यालय होस् अथवा ठुला कार्यालय होस् अथवा ठुला कार्यक्रमहरू होस् अन्यत्र सार्ने यो सुरुदेखिको षड्यन्त्रलाई अहिले स्थानीयवासीले यसलाई रोक्नको लागि उहाँहरू एकबद्ध हुनुभएको छ। यहाँका भैरहवावासी अथवा दक्षिणवासीकै यो गौरवको रूपमा रहेको पक्लिहवा कृषि क्याम्पसको गरिमा हिजो जस्तो थियो त्यसभन्दा अझै बढी हुनुपर्छ र यसको गरिमामा तलमाथि गर्नु हुँदैन भनेर यो स्थानीयले उठाएको आवाजको उहाँले प्रतिनिधित्व गर्दै हुनुहुन्थ्यो। अर्को श्रृङ्खलामा अन्य अतिथिसँगै तपाईँ हाम्रो भेटघाट हुने नै छ। आजको लागि बिदा दिनुहोस्, नमस्कार।